मनुष्य जुन जीवन छ यो कहीँ बिचमा छौँ हामी। यसको प्रारम्भ पनि हामीलाई थाहा छैन, अन्त्य पनि हामीलाई थाहा छैन। यो गहिरोसँग हेर्दा बोध हुन्छ कि हामीले देख्ने जुन ठाउँ छ, अङ्ग्रेजीमा शब्द प्रयोग गर्ने स्प्यान, हामीले देख्ने स्प्यान जुन छ, हामीले देख्ने जुन वृत्त छ, आयाम छ, त्यो पुरै हामी देख्दै देख्दैनौँ जीवनको। एउटा बिन्दुमा कहीँ जन्मियो व्यक्ति, त्यहाँबाट हामीले देख्न थाल्यौँ। त्योभन्दा पहिले पनि हामीले देखाएको थिएनौँ। अहिले त अलिअलि गर्भमा हुँदा मसिनले देख्छ। त्यसपछि एउटा बिन्दुमा गएर व्यक्तिले भौतिक देह छोडिदिन्छ, मर्छ भनौँ हाम्रो भाषामा। त्यसपछि कहाँ जान्छ त्यो पनि हामीलाई थाहा छैन। जबसम्म प्रारम्भ थाहा हुँदैन तबसम्म अन्त्य कहिले पनि थाहा हुँदैन। किनभने एउटा सिक्रीको अथवा एउटा मालाको बिचको भाग मात्रै मैले हेरिरहेको छु। न यताको मैले देखेको छु, न यताको मैले देखेको छु। बिचको मात्रै हेरेर निष्कर्ष कसरी निकाल्ने? बिचको मात्रै हेरेर त कुनै पनि निष्कर्ष निकाल्न सकिँदैन। र यदि मैले भने कि मृत्युपछि यहाँ जान्छ, त तत्काल प्रश्न आउँछ, जन्मभन्दा पहिले कहाँ थियो त? त्यसकारणले दुईटै कुरालाई गहिरोसँग नहेरिकन यो प्रश्नको गहिराइमा हामी पुग्न सक्दैनौँ। निश्चित रूपमा हामीले कसैलाई मरेको देखेका छौँ, तर मरेको भन्न पनि मिल्दैन, किनभने उसले म मरेँ भनेर कोही पनि जाँदैन। त्यो त हामीले बनाएको शब्द हो। र कुनै पनि व्यक्तिले म पुरै मरेँ कि आधा मरेँ कि मरेपछि पनि बाँचिरहेको छु आजसम्म भनेकै छैन। त कसरी पत्ता लगाउने कि कहाँ गयो? न कुनै बच्चाले भनेको छ कि म फलानु ठाउँबाट आएको हुँ, मेरो थर ठेगाना यो हो, मेरो भिजिटिङ कार्ड यो हो, तपाईँको परिवारमा मलाई स्वागत गर्नुहोस् भनेको पनि छैन कुनै बच्चाले। त्यसकारणले प्रारम्भिक बिन्दु पनि हामीलाई थाहा छैन। अब साधारण बुद्धिलाई थाहा छैन भने कहीँ थाहा पाउने तरिका रहेछ कि के हुँदो रहेछ, त्यसलाई हामी अलिकति खोतलौँ। एउटा कुरा चाहिँ स्पष्ट छ, जन्मभन्दा अगाडि पनि यो दृश्य थिएन, अथवा हाम्रो लागि शून्यवत थियो। हामी त्यसलाई शून्यवत भन्छौँ जुन हामीलाई देखिँदैन, हाम्रो आँखाको अगाडि देखा पर्दैन, त्यसलाई हामी शून्यवत भन्छौँ। र मृत्युपछि पनि शून्यवत भयो। यसको अर्थ के हो भने शून्यता दुवैतिर छ। प्रारम्भ पनि कहीँ शून्यताबाट भयो र अन्तमा पनि शून्यमा बिलायो। त्यो त हामीलाई थाहा भयो। हामीले शरीर पनि जलाइदियौँ उसको, कहीँ शून्यमा बिलायो भने यो देखेपछि केही गरिमावान व्यक्तिहरूले, केही प्रज्ञा पुरुषहरूले शून्यभित्र खोतल्न थाले। र त्यो शून्यलाई खोतल्दा के पाए भने हामी आफूभित्र पनि शून्यको स्थिति रहेछ, शून्यता हामीभित्र पनि छ। यदि म मेरो भित्रको शून्यतालाई समात्न सकेँ भने जन्मभन्दा पहिलेको बिन्दुलाई पनि समात्न सक्छु र मृत्यु पश्चातको बिन्दु पनि समात्न सक्छु। त्यो दुईटै समात्नको लागि मैले शून्यतालाई समात्नुपर्छ। त्यो शून्यता अङ्ग्रेजीमा भन्यो भने त्यो void, त्यो एम्प्टीनेस, त्यो परम खालीपनलाई मैले समातेँ भने त्यो धागो समात्न सक्छु म। अहिले त मैले जीवन ठुलो मालामा एउटा सानो फुल मात्रै देखेको छु। त्यो फुलको प्रारम्भिक बिन्दु मैले देखेँ, यताको बिन्दु मैले देखेँ, सकियो। अब त्यो फुलको पालो सिद्धियो, गयो। कहाँ गयो केही पनि थाहा छैन। तर त्यो फुलभित्र जुन मालाभित्र जुन धागो छ, त्यो धागो हामीभित्र शून्यताको रूपमा छ। र यदि यो शून्यतातिर हाम्रो आफ्नो ध्यान गयो भने त्यो शून्यता कस्तो छ भने त्यसले पुरै मालाको खबर दिन्छ, पुरै हारको खबर दिन्छ त्यसले। अब एक एक फुलको बारेमा हामी बुझ्न सक्छौँ। योभन्दा पहिले, अहिले मैले देख्ने फुलभन्दा पहिले कुन फुल थियो त्यो पनि देखिन्छ, त्योभन्दा पहिले कुन फुल थियो त्यो पनि देखिन्छ, त्योभन्दा पहिलेको फुल पनि देखिन्छ, र अब बन्ने फुल पनि देखिन्छन्। त्यसकारणले
ध्यानको प्रक्रिया प्रारम्भ भयो। ध्यान के हो? आफूभित्रको शून्यताको खोज हो। आफूभित्र कतै शून्यता छ, होइन भने म शून्यमा कसरी बिलाउने? शून्यमा बिलाउनको लागि त मसँग शून्य हुनु पर्यो नि त पहिले। मैले शून्य लिएर आएँ, शून्यका साथ बाँचेँ र त्यो शून्यतामा बिलाएर गएँ। शून्यताको खोज नै ध्यान हो, शून्यताको खोज नै धर्म हो, शून्यताको खोज नै अध्यात्म हो। अब यति धेरै मान्छेले किन खोज्दैनन्? मान्छेलाई केही पाउनु छ, शून्य बन्नु छैन। मान्छेलाई केही हुनु छ, जबकि ध्यान उल्टो बाटो हो। ध्यान केही नहुने अवस्था भेट्टाउनु हो, खोज्नु हो त्यो अवस्था जहाँ म केही हुन्न। न म पुरुष हुन्छु, न महिला हुन्छु, न बाल हुन्छु, न वृद्ध हुन्छु, न जवान हुन्छु, म न नेपाली रहन्छु, न भारतीय रहन्छु, न अफगानिस्तानी हुन्छु, न म अमेरिकी रहन्छु, न म अफ्रिकी रहन्छु, न साँझ हुन्छ न दिन हुन्छ, केही पनि हुँदैन। जहाँ मात्र एउटा शून्यता शेष रहन्छ, त्यो शून्यतालाई नाम राख्नै सकिँदैन। जहाँ त्यो शून्यताको जहाँ नाम हुन सक्दैन, त्यो शून्यतालाई जुनसुकै नामले बोलायौँ भने पनि नाम अधुरो हुन्छ। हो त्यो ठाउँको खोजी हो ध्यान। र हामीभित्र त्यो शून्यता रहेछ, त्यसलाई खोज्यो भने अरू कहाँ गयो भनिराख्नै पर्दैन। म कहाँ जान्छु थाहा पाइहालिन्छ। म कहाँ जान्छु भन्ने थाहा पाएपछि सबै मनुष्यको आत्मकथा थाहा भइहाल्यो। खोजी गर्नुपर्ने विषय शून्यता हो। अचम्मको कुरा छ कि यहाँ वस्तुहरूको नाम हुन्छ, शून्यतालाई नाम दिएर हेर्नुहोस् त के नाम दिनुहुन्छ। जहाँ प्रकट भए पनि शून्यता उही हो। हामीले घरभित्र पस्यौँ भने यो मेरो कुर्सी हो भन्छु, यो मेरो पलङ हो भन्छु, यो मेरो भित्ता हो भन्छु, यो मेरो धारो हो भन्छु, यो मेरो तकिया हो भन्छु, यो मेरो सिरक हो भन्छु। तर बिचको खाली ठाउँ, कोठाभित्रको खाली ठाउँलाई कुनै नाम दिन्छु? जबकि महत्त्वपूर्ण त खाली ठाउँ हो त। म खाली ठाउँमा बस्ने हो त। कोही मान्छे पलङमा बस्नु भएको देख्नु भएको छ? आजसम्म मैले त देखाएको छैन। खाली ठाउँमा बस्या हो। कोही मान्छे कुर्सीमा बसेर देख्नु भएको छ? कहिले पनि देखिँदैन। ऊ कुर्सीमा बसेकै होइन, कुर्सीमाथिको खाली ठाउँमा बसेको। कुर्सीमाथि भरिभरा भएको बस्दो त्यहाँ। यहाँ गरिमा शून्यताको छ। अहिले हामी यति सास फेर्न पाएका छौँ किनभने खाली ठाउँ छ यहाँ। हामी कस्ता भएका छौँ? तपाईँ मतिर फर्केर के देख्नुभयो भने मैले, तपाईँले भन्नुहुन्छ गुरु मैले हजुरलाई देखेँ। म भन्दा तपाईँ र मेरो बिचमा त्यत्रो खुला आकाश छ त, देख्नु भएन? तर आकाशतिर हाम्रो ध्यान पटक्कै जाँदैन। शून्यतातिर ध्यान नजाने भएको भएर मृत्युतिर ध्यान कहिले पनि जाँदैन। जबकि मृत्यु परम सत्य हो, सत्य मात्रै होइन, जीवनको अन्तिम यथार्थ हो, एक मात्र यथार्थ हो। मेरो जीवनमा अरू केही कुरा नहुन पनि सक्छ। भोलि बिहान घाम नउदाउन पनि सक्छ, आज राति घाम नअस्ताउन पनि सक्छन्, जे पनि हुनसक्छ। तर कुनै कुराको भर हुँदैन। एउटै कुराको भर छ, म मर्छु, मर्न चाहिँ मर्छु। एक मात्र सत्य हो मृत्यु। मृत्युभन्दा गहिरो सत्य केही छैन। तर हाम्रो बानी अत्यन्तै वस्तुमुखी भयो, शून्यमुखी भएन बानी। जबकि अध्यात्म शून्यको खोज हो। शून्य हेर्नुहोस् त, मैले हात चलाइरहेको छु, कहाँ चलाएको छु? तपाईँले भन्नु होला जीवन विज्ञानको यो कक्षामा हात चलाएको छु, यो गलत हो। म खाली ठाउँमा हात चलाएको, शून्यमा हात चलाएको। हवाईजहाज कहाँ उड्छन्? शून्यमा। पृथ्वी कहाँ छ? शून्यमा। आकाश भनेको के हो? शून्य हो, खाली ठाउँ हो। आकाश भनेको खाली ठाउँ हो। यहाँ हरेक कुरो शून्यमा मात्रै भएको छ। शून्य बाहेक यहाँ केही पनि छैन। तर त्यो शून्यतिर हाम्रो ध्यान छैन। हामी त केही पाउनको लागि होला जीवन भन्छौँ। शून्यको बोध गर्नको लागि दिएको यो जीवन हो भन्ने हामीलाई थाहा छैन। किनभने हामी आफूलाई हेर्छौँ, शरीर छ, शरीरले कुनै ठाउँ ओगटेको छ,
शरीरले ठाउँ ओगटेको देख्ने बित्तिकै त्यो ओगटिएको ठाउँ चाहिँ म देख्दिनँ, शरीर चाहिँ देख्छु। धार्मिक आँखा कुन हो? जुन आँखाले शून्य देख्छ। अधार्मिक आँखा कुन हो? जुन आँखाले वस्तु देख्छ। हामी यताउति हेर्दाखेरि वस्तु देख्यौँ भने हामीलाई तत्काल थाहा भए हुन्छ कि मेरो आँखा धार्मिक भइसकेको रहेनछ, आध्यात्मिक भइसकेकै छैन मेरो आँखा। अहिले पनि म वस्तुहरू हेर्छु, हुँदाहुँदै हामी ईश्वरलाई पनि वस्तु नै चढाउँछौँ, हुँदाहुँदै ईश्वरको मूर्ति बनाइदिन्छौँ जुन वस्तु हो। अमूर्त त हामी देख्दै देख्दैनौँ, पुरै हरायौँ। मनुष्य जाति नै हरायो। यो यस्तो बाटो बिराएको जातिको नाम हो मनुष्य, जुनको कुनै हिसाबै छैन। पुरै बाटो बिराएको हुनाले कस्तो भयो त, मैले पनि बाटो बिराएँ, मेरो घरका मान्छेले नि बाटो बिराए, छिमेकीले नि बाटो बिराए, अलि परकाले नि बाटो बिराए, अर्को देशकाले पनि बाटो बिराए, अर्को महादेशकाले नि बाटो बिराए। सबैले बाटो बिराउने भएको भएर बाटो बिराउनु नै सत्य होला भन्ठान्यौँ हामीले। वस्तु नै सत्य होला भन्ठान्यौँ, जबकि सत्य चाहिँ शून्यता हो।